किन आत्तिनु केलाई मात्तिनु समय नै चक्र हो मान मालिनु। म अलिकति कहाँ गएको थिएँ यो फिक्स सुरक्षा नै हो यो बोली मेरो माया अरूलाई त करोडमा नि दिदिन तिमीलाई सित्तैमा मेरो माया अरूलाई त करोडमा नि दिदिन तिमीलाई सित्तैमा। सोना भन्ने बित्तिकै हिन्दू नाम जुन सोना भनेकै सुन सोना भनेको पन्जाबीमा भन्दाखेरि एकदम राम्रो होइन र जहिले पनि सोना भनेको नामै त्यस्तो राम्रो छ भनेपछि त उहाँले गरेको कुराहरू कति राम्रो होला भनेर हाम्रो जुन कुराहरू उहाँले राखिसक्नु भएको छ अघि नै। त्यस कारणले आज जुन एउटा मेरो माया करोडमा भन्ने गीत सार्वजनिक हुन गइरहेको छ म उहाँलाई र सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभने मलाई लाग्छ गाउने एउटा व्यक्ति होला तर त्यहाँ रचना गर्ने त्यसलाई अझ राम्रो मिठास दिने म्युजिक दिने डिरेक्टर र यो सबैलाई एउटा सिकाउनको लागि कोरियोग्राफी गर्नेदेखि लिएर जसले गाइड गर्ने गुरुदेखि लिएर सबै हरेक व्यक्ति यसमा चाहिँ मलाई लाग्छ इम्पोर्टेन्ट हुन्छ र त्यसले गर्दाखेरि नै यो चाहिँ एउटा सक्सेसफुल गीतको रूपमा र अगाडि बढ्छ भन्ने मैले ठानेको छु। र मलाई अर्को कुरा खुसी किन लागिरहेको छ भन्दा सबै टिमहरू एकदम यङ र एनर्जेटिक टिम सोना मात्र होइन। सोनालाई देख्दाखेरि म जहिले पनि भन्थेँ सोना तिमी त खालि इभेन्ट मात्र होइन तिमी धेरै कुरामा मान्छे हेर्दा मोडलिङ गर्ने जस्तो मोडलिङ पनि गरेको छ उसले होइन मान्छे पनि राम्री ट्यालेन्टेड पनि र अहिले झन् गीतको पनि एउटा गीत गाउँछ भनेर चाहिँ मैले पछि मात्रै थाहा पाएको त्यो सुन्दा त आई थिङ्क सी इज मल्टी ट्यालेन्टेड र एकदमै खुसी लाग्छ यसरी यङ जेनेरेसनहरू अगाडि बढेकोमा। किनभने हामी उद्योग वाणिज्य महासङ्घमा पनि जहिले पनि हरेक क्षेत्रमा चाहिँ उद्यमशीलताको विकास होस् भन्छौँ र हाम्रो उद्योग वाणिज्य महासङ्घभित्र पनि यो एउटा फिल्म प्रोड्युसर्सको एसोसिएसन्सहरू छ सङ्गीतकारहरू पनि छन् त्यहाँ मेम्बर भएर आएको छ एसोसिएसनबाट र हरेक क्षेत्रमाबाट नै अगाडि बढ्यो भने चाहिँ एउटा देशको अर्थतन्त्र र देश एउटा समृद्ध बन्न सक्छ भन्ने विश्वासले चाहिँ हामीहरू निजी क्षेत्रले जहिले पनि यस्ता कुराहरूलाई चाहिँ बढावा दिइरहेका छौँ र झन् अहिलेको समयमा चाहिँ यङ जुन ट्यालेन्टहरूलाई चाहिँ यसरी अगाडि उजागर गरेर अगाडि आउँदाखेरि चाहिँ एकदमै हृदयदेखि मलाई खुसी पनि लाग्छ र मलाई लाग्छ सोनाको यो मैले फर्स्ट हेरिरहेको हुन्छु होला तर आउने दिनमा धेरै गीतहरू आइरहेको छ भन्ने पनि मैले सुनेको छु र गीत सँगसँगै विभिन्न इभेन्ट र विभिन्न कार्यक्रमहरू चाहिँ लिएर जुन एउटा यो समाजमा एउटा देशमा चाहिँ अगाडि बढिरहनु भएको छ उहाँ र उहाँको ग्रुपहरू सबैलाई म चाहिँ हृदयदेखि चाहिँ एकदमै सफलता मिलोस् भनेर शुभकामना पनि दिन चाहन्छु र मैले गर्नुपर्ने सहयोग पनि यहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि गर्छु भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउँदै सबै साथीहरू मिडियाका साथीहरू आज आउनुभएको छ उहाँहरूलाई पनि यो राम्रोसँग कभरेज गरेर यस्ता ट्यालेन्टहरूलाई चाहिँ बाहिर ल्याउन सक्यो भने हाम्रो लागि मात्र होइन मलाई लाग्छ यो देशको लागि पनि एउटा गर्वको कुरा हो। धेरै गीत गाएँ अहिले अलमोस्ट 3 दर्जन भयो होला गीत तर यही गीतबाट सुरुवात हुन्छ मेरो जहिले पनि रिक्वेस्ट किन आत्तिनु केलाई मात्तिनु समय नै चक्र हो मान मालिनु। आई थिङ्क दिस इम्प्लाइज टु एभ्रिबडी जस्तो लाग्छ के गाह्रो भयो भने आत्तिहाल्ने र केही एकदमै राम्रो भयो भने मात्तिहाल्ने त्यो बानी हुन्छ। सो उहाँले त्यो जुन लेख्नु भएको छ त्यसको लागि मैले कहिले पनि उहाँलाई अप्रिसिएट गर्ने मौका पाएको थिइनँ। सो मैले उहाँलाई रिक्वेस्ट गरेर आज आई वान्ट टु से स्पेसल थ्याङ्क्स टु हिम सो दिस इज फर सबैले भन्ने बित्तिकै यो है तर म साँच्चीकै 3 दिन सुतेर आज फर्स्ट नै आएको है 3 दिन बिरामी भएको छु कोरोना चाहिँ भएन मेरो माया अरूलाई त करोडमा नि दिदिन तिमीलाई सित्तैमा मेरो माया अरूलाई त करोडमा नि दिदिन तिमीलाई सित्तैमा। धन्यवाद। यो मेरो माया करोडमा मेरो माया भन्ने एल्बमको पहिलो गीत हो यो। अरू गीतहरू लस्करी जस्तै सोच बेलामा कस्तो इन्ट्रेस्टिङ तरिकाले टिजर बज्यो प्रोमोटै भनौँ है बज्यो। दाइ धन्यवाद मलाई यो ब्रेकको टाइममा मलाई बोलाइदिनु भयो। सम्पूर्ण यता त भन्न मिलेन सबै अग्रस्थानमा बस्नुभएको मिडिया लगायत सम्पूर्ण सबैको मेरो नमस्कार। म सङ्गीतकार दिपक शर्मा यस्तो राम्रो प्रोजेक्टमा जोडिन पाएको छु। एउटा गीतमा गीतकार सङ्गीतकार भएर आएको छु।
सोनाजीको फेरि मन खायो भने यो एल्बम पनि फेरि जोडिदिनु सक्नुहुन्छ अर्को गीत पनि सोनाजी हुनुहुन्छ भनि त हाल्यो कसैले सुनाइदिनु होला जे होस् यो गीत राम्रो होला भन्ने हाम्रो सबै टिमले अपेक्षा गरिरहेको छौँ हजुरहरूको सहयोग शुभेच्छा आशीर्वाद र मिडिया कर्मी साथीभाइहरूको माया यसलाई के कसरी अगाडि बढाउन सकिन्छ उहाँहरूको माया रहनेछ भन्ने म अपेक्षा गर्दैछु सोनाजी आइहाल्नुभयो र सोनाजी लगायत हामी सम्पूर्ण टिमलाई यो गीतको शुभकामना म पनि दिन चाहन्छु धन्यवाद हेलो के बोल्नु होइन यो भिडियोको बारेमा के भनौँ मलाई नचाउँदा कस्तो भयो कति गाह्रो भयो कस्तो अभिनय गर्नुभयो पहिलो कुरा त यो टाइटल घट्ट सुन्दाखेरि यो मायाको निलामी भइसके जस्तो लाग्छ होइन मेरो माया करोडमा भन्दा तर तपाईँले भिडियो हेरिसक्नुभएको त्यस्तो केही पनि होइन भनेर र अब चिट्ठाको कुरा पनि छ गीत होइन चिट्ठाको कुरा छ गीतभित्र र यो भिडियो पनि मलाई चिट्ठामै परे जस्तो लाग्छ किनकि यसको डिरेक्सन पहिले हाम्रो दिवक आचार्य मेरो मामा पनि बन्नुहुन्छ उहाँले गर्दै हुनुहुन्थ्यो तर बिचमा उहाँको स्वास्थ्य अलिकति बिग्रेपछि उहाँले मलाई सम्झेर तिमीले गर्नुपर्छ भन्छ दिनुभयो त्यसको लागि म दिपक आचार्य मामालाई धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो प्रोजेक्टमा दिइदिनु भयो तर दिपक मामाले सम्झिनुभन्दा अगाडि नै मलाई सोना मात्रै सम्झिनु पर्ने थियो किनकि मेरो चिन्जान धेरै पुरानो चिन्जान हो सोनाजीसँग हाम्रो मेरो डान्स स्टुडेन्ट पनि हो उहाँ हाम्रो लगभग डान्स साल्सा डान्स एकाडेमीमा मसँग डान्स पनि सिक्नुहुन्थ्यो र भिडियोको कुरा गर्नु पर्दाखेरि यसको कन्सेप्ट लगभग मलाई दिपक मामाले भन्नुभएको थियो यो कन्सेप्टमा गर्ने मैले गर्दा हुन्छ भान्जा मैले यस्तो तयारी गरेको छु भनेर र कन्सेप्ट मलाई आफैलाई पनि एकदमै मन पर्यो र त्यसपछि त्यही कन्सेप्टमा हामीले काम गरेर भिडियो तयार गऱ्यौँ त्यसको लागि मेरो आफ्नै स्टुडेन्ट शुभम भुजेलले मलाई कोरियोग्राफ गर्नुभएको छ भिडियोलाई र मेरो अर्को स्टुडेन्ट सुबलले मलाई एसिस्ट गर्नुभएको छ र यसलाई बुद्ध थापाले खिच्नु भएको छ र भिडियोको कुरा गर्नु पर्दाखेरि यसमा अब पहिलोचोटि काम गर्दैछु सोनाजीसँग र उहाँलाई लगभग हामीले 1 विक 10 डेज जति रिहर्सल पनि गरायौँ साथसाथै हाम्रो गोविन्दजी पनि इन्डियाबाट आएर लगभग 10 दिनै प्र्याक्टिस गर्नुभयो उहाँले पनि किनकि उहाँको डान्स अलिकति अब हेरिहाल्नुभयो त्यति पर्फेक्ट नभए पनि हामीले कोसिस गऱ्यौँ केही निकाल्ने कोसिस र अब सागर त प्रोफेसनल डान्सर जस्तो नै भइसक्यो होइन किनकि पल पनि नाच्दै प्रोफेसनल डान्सर भइसक्यो अब सागर पनि हेर्दै प्रोफेसनल डान्सर जस्तो नै भइसक्यो र जस रमाइलो भयो भिडियो काम र अहिले देखिहाल्नुभयो पक्कै पनि तपाईँहरूलाई मन परेन पऱ्यो भने कृपया सेयर गरिदिनु होला होइन थ्याङ्क यू सबैमा नमस्ते अब आफ्नो परिचय दिन सिधै सागर लम्साले भन्नुपर्ने भयो बले भन्नु पाइएन होइन त यहाँ यो गाना अरू गाना जस्तै मैले एकदमै एक्सपेक्ट गरेको गाना हो मलाई गाना फर्स्ट टाइम गम्भीरले पठाउँदा चाहिँ एकदमै राम्रो लागेको थियो अनि गम्भीरसँगको लगभग यो मेरो 8औं 10औं प्रोजेक्ट हो होइन र सोनाजीसँगको फर्स्ट सहकारी हो दिपकसँगको त अब मैले 2-3वटा पहिला गरिसकेको छु यो टिमसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो एकदमै रमाइलो लाग्यो र यसमा नयाँ कुरा चाहिँ मैले फर्स्ट टाइम शुभम भुजेलको कोरियोग्राफीमा मैले नाचेको छु मलाई डान्स रिहर्सल गर्ने टाइममा चाहिँ म आफै नर्भस थिएँ किनकि उसको बुगीदेखि लिएर विथ द स्टार्समा उसको नाच्ने शैली उसको त्यो इनर्जी देखेर म आफूलाई डर लागिसकेको थियो त्यही पनि जेन तेन मैले नाच्ने प्रयास गरेँ अघि हेरि पनि सक्नुभयो सबैले सोनाजी गोविन्दजीसँग फर्स्ट सहकारी एकदमै रमाइलो भयो र एकदमै राम्रो एक्ट गर्नुहुँदो रहेछ म त्यो एक्ट गर्ने टाइममा चाहिँ म थिइनँ म अलिकति कहाँ गएको थिएँ यो फिक्स सुरक्षा नै हो यो बोली कि त सुरक्षा कि त सुषमै हो यो दुइटाले हो मलाई अलिक बढी पेल्ने देख्ने पनि हो एकदमै रमाइलो भयो र यो गाना सोना अमात्य युट्युब च्यानलबाट 4 बजी रिलिज हुन गइरहेको छ सोना चाहिँ SONA टाइप गर्नु होला त्यो मिस्टेक हो SONNAAMATYA सोना अमात्य युट्युब च्यानलबाट 4 बजी रिलिज हुँदैछ र थ्याङ्क यू सो मच गम्भीरसँग अहिलेसम्म सबै सहकारी थापेको छ हाम्रो यो पनि थाप्छ भन्ने आशा राखेको छु र थ्याङ्क यू सो मच मलाई यो बोल्ने कुरामा चाहिँ म एकदमै नराम्रो छु कि एक्चुअली भन्नुपर्दा उहाँहरू जसरी यस्तो राम्ररी फ्रेम गरेर बोल्नुहुन्छ त्यस्तो राम्ररी त मलाई बोल्न आउँदैन तर म सबैजना यहाँ उपस्थित यो हलमा यस्तो भरिएको यस्तो
सपोर्ट देख्दाखेरि एकदम खुसी लागिरहेको छ मलाई. आइम रियली गेटिङ इमोसनल. थ्याङ्क यू सो मच यति सर्ट टाइममा पनि यसरी आइदिनु भयो. हाम्रो अगाडि यति मिडियाहरू यस्तो क्यामेरा अगाडि आफू उभिन पाउँदाखेरि एकदमै सिरियसली आइम फिलिङ सो प्राउड. र टिम र गीतको कुरा गर्दाखेरि दिपक सर कहाँ जानुभयो? यहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने प्लिज अगाडि आउन हामी म प्लिज रिक्वेस्ट गर्छु. अलि लजालु स्वभावको हुनुहुन्छ. दिपक सर सायद बाहिर जानुभएको छ होला. दिपक सरसँग मेरो यो भेट भएको हो. उहाँले कन्सेप्ट बनाउनु भयो, त्यसपछि उहाँ बिरामी हुनुभयो. देन ल अब के गर्ने, बिरामी लास्ट आवरमा बिरामी हुनुभयो भनेपछि सरले गम्भीर सरको नाम सजेस्ट गर्नुभयो. गम्भीर सर सो सरी, मलाई थाहा थिएन तपाईँ यति राम्रो डिरेक्टर हुनुहुन्छ भनेर. होइन भने त म अनेस्टली जान्थेँ. म आइएम सो सरी, हि इज सच अ फ्याबुलस डिरेक्टर. मैले जति काम गरेँ हामीलाई कहिले पनि सुट गर्दाखेरि के हुन्छ, एउटै सर्ट 1000चोटि दिनुपर्ने, 5चोटि 6चोटि 7चोटि 8चोटि रिटेक्सहरू र एकदम एक्जस्टिभ हुन्छ. तर गम्भीर सरसँग काम गर्दाखेरि सुटिङ गरे जस्तो नै फिल नभएको. इट वाज लाइक अ पार्टी गएर पिकनिक जान्छ नि त्यस्तो फिल भएको थियो. सर थ्याङ्क यू सो मच, यस्तो राम्रो भिडियो बनाइदिनु भयो. सागरजी मैले जहिले पनि स्क्रिनमा हेरेँ, अहिलेको एकदमै धेरै पपुलर पर्सनालिटी हुनुहुन्छ. उहाँले गीत सुन्दाखेरि नै एकदम राम्रो छ भनेर भन्नुभयो. हाम्रो कुरा हुँदाखेरि चाहिँ मलाई डर लागिरहेको थियो कि अब यस्तो एक्टर जो एकदमै पपुलर छ कि उहाँलाई अगाडि भेट्दाखेरि डिफ्रेन्ट क्यारेक्टरमा डिफ्रेन्ट यस्तो राम्रो एक्टरकोसँग मैले एक्टिङ गर्नुपर्ने ल. अनि दिमागै खराब भइसकेको थियो मेरो. तर हि इज बिन भेरी सपोर्टिभ. त्यो एटिट्युड यो ऊ यस्तो छैन. उहाँले जहिले पनि राम्रो छ यस्तो भनेर सपोर्टै गर्नुहुन्छ. मैले सबैभन्दा पहिला भिडियोको कुरा गरेँ, किनभने यहाँ भिडियोको कुरा प्यारलल भएर दिपक शर्मा सरसँग मैले भेट्ने मौका पाएँ. उहाँले गीत सुनाउनु भयो र गीत सुन्दाखेरि हामीलाई गाह्रो पनि भएको थियो. सर कहाँ हो बिट, अफ बिटमा हुन्छ त यो त के हो भनेर कुरा पनि गऱ्यो. तर सरले यस्तो राम्ररी कम्पोज गर्नुभएको छ र उहाँले एभ्री सिङ्गल डिटेलमा काम गर्ने मान्छेहरू हुँदो रहेछ. जस्तो भवानी दिजुले अघि भनिसकेको थियो कि कुनै पनि प्रोजेक्टमा एकजना सोनामात्य त नाम होला, आई माइट जस्ट बी अ प्लेटफर्म. बट जति पनि यो शब्द सरले लेख्नुभयो, मलाई कतिले सोधिसक्यो. हिजो पनि फेसबुकमा पनि मलाई मेसेन्जेसहरूमा पनि मेसेज आइरहेको थियो कि कसको शब्द हो, कसको सङ्गीत हो. ट्रेलर हामीले रिलिज गर्यो 2 दिन अगाडि. ट्रेलर रिलिज पछि मलाई लाग्छ प्रिया थापा दिजु उहाँले हिजो मलाई मेसेज गर्नुभएको थियो कि म्युजिक त एकदम राम्रो छ, पुरा गीत पठाउन भनेर. मैले रिलिज भइसकेपछि पठाउँछु भने. सर थ्याङ्क यू सो मच. एकदमै मिठो शब्द र सङ्गीत. प्लिज आवर प्रोजेक्ट विल नट बी कम्प्लिटेड विदाउट हिम. शुभमजी हुनुहुन्छ, उहाँले कोरियोग्राफी गर्नुभएको. मलाई 2-3जनाले सोध्नु पनि भएको कसले कोरियोग्राफी गर्यो भनेर. उहाँले बडी ल्याङ्ग्वेजमा पनि सिकाउनुहुन्छ, उहाँले स्ट्रेचिङ पनि सिकाउनुहुन्छ. यस्तो होइन एज अ होल टिममा हुन्छ नि एउटा पोजिटिभ भाइब आइसकेपछि त्यो आउटपुट राम्रो आउँछ भन्ने बिलिभ गर्छु म. र आज साँच्चीकै पनि यो प्लेटफर्मबाट हाम्रो होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु.